र अब यसमा कम्युनिटी पार्टिसिपेसनको कुरा गरौँ। कम्युनिटी पार्टिसिपेसन इन केस अफ PSC प्राइमरी हेल्थ केयरमा कम्युनिटी पार्टिसिपेसनको कुरा के हो भनेपछि उनीहरूलाई पनि थाहा हुनुपर्छ कि के गरिरहेछौँ, किन गरिरहेछौँ र उनीहरूको रोल के हुन्छ त्यसमा भनेर थाहा भयो भने PSC को गोल एचिभ गर्न हामीलाई सजिलो हुन्छ है। अब त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यो चारवटा पोइन्ट हुन्छ। जस्तो सेल्फ रिलायन्स एन्ड सस्टेनेबिलिटी, उनीहरूको स्वास्थ्य चौकीको भवन भत्कियो भने स्वास्थ्य चौकीको भवनलाई चाहिँ जीर्णोद्धार गरौँ भने उनीहरूले आफै अगाडि बढ्छ नि, होइन? सिमिलरली कल्चरल ब्यारियरको कुरा आउँछ कहिलेकाहीँ। कल्चरल ब्यारियरलाई चाहिँ तोड्नको लागि पनि कम्युनिटी पार्टिसिपेसन चाहिन्छ। कम्युनिकेसन है, कम्युनिकेसन समाजमा कुराहरू फैलाउनु पर्यो, जनचेतना दिनु पर्यो भने त्यस्तो केसमा पनि हाम्रो के हुन्छ त कम्युनिटी पार्टिसिपेसनले यो कम्युनिटीसँग कम्युनिकेसनको जुन प्रब्लम आउन सक्छ त्यसलाई ओभरकम गर्न हेल्प गर्छ। र लास्ट भनेको चाहिँ के हो भनेपछि यदि निड पर्यो भने उनीहरूले म्यान पावर र इभन फाइनान्सियल रिसोर्सेस समेत प्रोभाइड गर्न सक्छ है। सपोज गरौँ न, इक्जाम्पल एउटा तपाईहरुले बुझ्ने इक्जाम्पल दिन्छु म। कुनै पनि ठाउँमा त्यही ठाउँको लोकल मान्छेले काम गर्नु पर्यो भने उसले कम तलबमा पनि काम गर्न सक्छ है। मेरो समाजलाई ल बाँकी भयो भने, तर बाहिरको मान्छे गयो भने उसलाई चाहिँ यहाँ बस्नु पर्यो, जानु पर्यो, दुःख गर्नु पर्यो, म कम पैसामा काम गर्न सक्दिनँ भनेर भन्न सक्छ उसले। भनेपछि फरक पर्यो नि, होइन? कम्युनिटी पार्टिसिपेसन हुनसक्छ कहिलेकाहीँ चाहिँ औषधि किन्न पैसा नहोला, ल उठाउँ भन्यो भने उठाउन सक्छ। हुनसक्छ कुनै सामान चाहियो, के गरौँ भन्यो भने गर्न सक्छ। श्रमदान गरौँ, श्रमदान कन्सेप्ट पनि यसरी कम्युनिटी पार्टिसिपेसनले आउन सक्छ है। द्याट इज द इम्पोर्टेन्स अफ कम्युनिटी पार्टिसिपेसन इन केस अफ PSC। ल अब प्राइमरी हेल्थ केयर है। यो प्राइमरी हेल्थ केयरको केसमा हेल्थ पोस्ट इन्चार्जको रोलहरू के हुँदो रहेछ? अब प्राइमरी हेल्थ केयर भनेको तपाईहरुले अझै पनि प्राइमरी हेल्थ केयर सेन्टरसँग नचुक्किनु होला है। हुन चाहिँ शब्द त्यहीबाट ल्याएको हो, प्राइमरी हेल्थ केयरबाटै ल्याएको हो त्यो शब्द, तर प्राइमरी हेल्थ केयर सेन्टर र प्राइमरी हेल्थ केयर भनेको फरक चिज हो है। प्राइमरी हेल्थ केयर सेन्टर भनेको चाहिँ हाम्रो PSC एउटा ऊ भयो होइन, एउटा इन्टिटी भयो जसले सर्भिस प्रोभाइड गर्छ। र प्राइमरी हेल्थ केयर भनेको यो चाहिँ हरेक ठाउँको लागि लागू हुन्छ है। प्राइमरी हेल्थ केयर चाहिँ हरेक ठाउँको लागि लागू हुन्छ भन्ने खोजेको। इभन टर्सियरी केयर सेन्टरमा पनि हामीले प्राइमरी केयर चाहिँ दिनै पर्छ कि है। तपाईँ यदि टर्सियरी केयर सेन्टरमा जानुभयो, त्यहाँ चाहिँ हामी यहाँ त काटेको उपचार हुँदैन, हामी त पेटको अपरेसन मात्रै गर्छौँ भने भन्न पाए त पाएन। त्यस्तो भयो भने उसले प्राइमरी हेल्थ केयर दिएन कि बेसिकै केयर दिएन। बेसिक केयर नदिँदाखेरि द्याट इज नट प्राइमरी हेल्थ केयर है। अब यसमा अरू के हुँदो रहेछ त, के रोल हुँदो रहेछ अब प्राइमरी हेल्थ केयर सेन्टरमा अथवा PSC प्राइमरी हेल्थ केयरमा चाहिँ हेल्थ पोस्ट इन्चार्जको अथवा PSC इन्चार्जको भनेपछि यसमा सेफ मदरहुडको कुराहरू भयो है, म्याटर्नल एन्ड चाइल्ड हेल्थको कुराहरू, फ्यामिली प्लानिङ सर्भिस अभियसली हामीले दिइरहेको हुन्छौँ, न्युबोर्न केयर त्यहाँ बर्थिङ सेन्टर छ हामी दिइरहेको हुन्छौँ। इभन बर्थिङ सेन्टर छैन भने पनि न्युबोर्नलाई प्रब्लम लिएर आयो भने हामी त्यहाँ केयर गर्छौँ। चाइल्ड हेल्थ सबै धेरै जसो खाले चाइल्ड हेल्थ हुन्छ। इम्युनाइजेसन हरेक स्वास्थ्य चौकी के हो त इम्युनाइजेसन सेन्टर हो होइन त, खोप केन्द्र हो। OPD सर्भिस हामीले बेसिक ट्रिटमेन्ट सबै गर्छौँ नि, होइन? तपाईहरुको हेल्थ पोस्टमा पोस्टिङ हुँदाखेरि के छ, बेसिक ट्रिटमेन्ट सबै दिएको देख्नु भयो। रिप्रोडक्टिभ हेल्थको लागि दिन्छ, त्यहाँ दिन्छ अभियसली, किन के हुन्छ है। रिप्रोडक्टिभ हेल्थको लागि एजुकेसन जोनहरू होला है, उनीहरूलाई चाहिँ काउन्सिलिङको कुराहरू होला। त्यसरी नै OPDमा कुनै भिजिटको ट्रिटमेन्टको कुराहरू होला। न्युट्रिसनको कर्नर हुन्छ कि हुँदैन? न्युट्रिसनको पनि हुन्छ है, न्युट्रिसन कर्नर भन्ने हुन्छ है। अनि सिमिलरली उनीहरूले चाहिँ यो मालन्युट्रिसनको ट्रिटमेन्टको कुराहरू हुन्छ, काउन्सिलिङको कुराहरू हुन्छ, सबै हुन्छ। र अर्को चाहिँ एउटा हेल्थ पोस्ट इन्चार्जले आफ्नो अन्डरमा भएको म्यान पावरलाई चाहिँ के गर्छ त इन्चार्जसिप गरेर म्यानेजरियल एक्टिभिटी गर्ने त्यो कामहरू पनि गरिरहेको हुन्छ है त। यो सबै के हो त हाम्रो रोल हो है त, हेल्थ पोस्ट इन्चार्जको रोल हो। सिमिलरली PSCमा पनि हामीले प्राइमरी हेल्थ केयर सेन्टरमा पनि दिने सर्भिस यिनीहरू नै हो है त, यिनीहरू नै हो। तर
त्यसमा के हुन्छ त एक्सटेन्डेड हुन्छ, योभन्दा बेटर हुन्छ है, किनभने प्राइमरी हेल्थ केयर सेन्टरमा चाहिँ इन्चार्जको हुन्छ त मेडिकल अफिसर हुन्छ हैन, मेडिकल अफिसर हुन्छ। तर हेल्थ पोस्टमा चाहिँ को हुन्छ त इन्चार्ज हेल्थ असिस्टेन्ट हुन्छ हैन, हेल्थ असिस्टेन्ट रेयरली चाहिँ के हुन्छ त हेल्थ इन्सपेक्टर अथवा अफिसर लेभलको, त्यो भनेको पनि हेल्थ असिस्टेन्ट नै अपग्रेड भएको मात्रै हो, बेसिकली उसको क्यापेसिटी हेल्थ असिस्टेन्ट नै हो। त्यो हुँदाखेरि के हुन्छ त सर्भिस अलिकति लो होला, तर बेसिक प्राइमरी हेल्थ केयर सेन्टर अथवा प्राइमरी हेल्थ केयरमा आउने सर्भिसेसहरू के हो त यही नै हो है त, हामीले यहाँ हेरेको एलिमेन्ट्स भनेको छौँ नि हो, यो एलिमेन्ट्स नै हो है, बेसिक हामीले प्राइमरी हेल्थ केयरमा दिने सर्भिसेस भनेको यही एलिमेन्ट्स नै हो। ओके ल, प्राइमरी हेल्थ केयरमा हामीले यति नै गर्यौं। प्राइमरी हेल्थ